पत्नी शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नर्विक अस्पतालमै भेटेर रासपा सभापति रवि लामिछानेदेखि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्मले समवेदना व्यक्त गरेका छन्। बुधबार बिहान 8:33 बजे नर्विक अस्पतालमा प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएको थियो। उनको निधनपछि अस्पताल परिसरमा विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले प्रधानमन्त्री दाहालसँग भेटेर समवेदना व्यक्त गरेका हुन्। पानी परिरहेका बेला नर्विक अस्पतालको सडक पेटीमा रासपा सभापति रवि लामिछाने, रासपा प्रमुख सचेतक सन्तोष परियार लगायतका नेताहरू रुज्दै उभिएको देखिएका थिए भने पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बाहिरिँदै थिए। पत्नी शोकमा रहेका प्रधानमन्त्री दाहाललाई भेट्न उपराष्ट्रपति रामसहाय प्रसाद यादवदेखि अन्य उच्च पदस्थ व्यक्तिहरू नर्विक अस्पताल पुगेका थिए। बुधबार बिहान नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएकी प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहाल लामो समय यता पार्किन्सन जस्तो देखिने जटिल रोगबाट पीडित थिइन्। पार्किन्सन जस्तो देखिने प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी पिएसपीबाट पीडित सीता दाहाल लामो समयदेखि चिकित्सकहरूको निगरानीमा थिइन्। उनलाई पछिल्लो पटक भने हृदयघात भएर अस्पताल लगिएको थियो। अस्पताल लगिएको केही समयपछि नै उनको निधन भएको हो। प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि प्रधानमन्त्री प्रचण्ड उनकी छोरी रेणु दाहाल लगायतलाई भेट्न अस्पतालमा नेता तथा कार्यकर्ताहरूको भिड लागेको थियो। रवि लामिछाने हुनुहुन्छ हाम्रो। Thank you.
Sir. Thank you, sir.